नमस्कार, यहाँ इस कार्यक्रम में सर्वप्रथम स्वागत पनि छ। यहाँ को जो हम पहिलोचोटि आज हम यहाँसँग साक्षात्कार कर पाइरहेका छौं, यहाँ को नया नेतृत्व बधाई और शुभकामना पनि छ। धन्यवाद बहिनीलाई पनि र समस्त एबीसी टेलिभिजन का सबै चाहिँ सदस्यहरूलाई पनि। सो नेपाल प्रज्ञा प्रतिष्ठान अब त्यसको सम्पूर्ण इतिहासलाई एकै ठाउँमा चाहिँ अब गुणबद्ध गर्ने हिसाबमा एकदमै अतुलनीय योगदान पुर्याउँदै आएको छ नेपालमा। र पछिल्लो समय विभिन्न गतिविधिहरू हुँदै आएको त्यो सबैलाई अवगत नै छ। अब पछिल्लो समय अब यहाँको जुन नेतृत्व आएको छ, अबको प्रज्ञा प्रतिष्ठान कसरी अगाडि बढ्नुपर्छ, अलिक अवस्था के देख्नुहुन्छ सुरुमा यसरी? धन्यवाद बहिनी प्रश्नको लागि। नेपाल प्रज्ञा प्रतिष्ठान को दुईटा कुरा तपाईले प्रश्नको हिसाबले दुईटा कुरा अलि संकेत गर्नुभयो भन्ने लाग्छ मलाई। पहिलो चाहिँ यसको इतिहासको कुरा, अहिलेसम्म यसको इतिहासमा जुन को कुरा गर्नुभयो, र दोस्रो चाहिँ अब अगाडि कसरी बढ्ने यो नयाँ कार्य समिति भनेर भन्नुभयो। पहिलो कुरा चाहिँ हाम्रो नयाँ कार्य समिति नियुक्ति भएको आज लगभग 3 महिना हुनु आँटेको छ। यो के अरे मन्त्रीहरूको राजनैतिक भाषामा 100 दिन भन्छ नि, 100 दिन पुगेकै छैनौँ हामी, त्यो हनीमुन पिरियड भन्छ नि, हनीमुन पिरियड त्यो पुगेकै छैन, लगभग 3 महिना हुन लागेको छ। यो अवधिमा छौँ हामी अहिले, र अब नेपाल प्रज्ञा प्रतिष्ठानको लगभग 65 औँ वर्षको इतिहासमा अहिले यो नयाँ हामी कार्य समिति छौँ। र एउटा कुरा त हामीले चुनौती पनि छ, अवसर पनि धेरै छ, र अर्को चाहिँ हामी अब नयाँ ढङ्गले कसरी जाने भन्ने चुनौती पनि हो, त्यो अवसर पनि हो। पहिलो कुरा चाहिँ अहिलेसम्मको यसको 65 वर्षको इतिहास हेरेर र अहिलेको हाम्रो नयाँ कार्य समिति जो हामी छौँ अहिले, नयाँ कार्य समितिको नियुक्ति भएपछि दुईटा कुरा को अलिकति अनुभूति, सामान्य आम नेपाल प्रज्ञा प्रतिष्ठानलाई बुझ्ने सामान्य आम मानिसले दुईटा कुरा बुझेका छन्। एउटा कुरा चाहिँ यो 65 वर्षको इतिहासमा अलिकति यसको संरचनामा केही फेरबदल भएको अथवा पुनर्संरचना भएको हो कि, यो भौतिक रूपले पनि यसको नियुक्तिको हिसाबले पनि भन्ने आम मानिसले अनुभूति गरेका छन्। र त्यो आम मानिसले गरेको अनुभूतिले पनि हामीलाई दबाब के सिर्जना भएको छ भने नयाँ काम गर्नुपर्छ, यसको इतिहासमा नगरेका केही नयाँ कामहरू गर्नुपर्छ भन्ने हिसाबले हामीले के गरेको छौँ भने अहिले नेपाल प्रज्ञा प्रतिष्ठानलाई अहिलेसम्म जे जस्तो थियो त्यसबाट अलिकति अगाडि बढेर नेपाल प्रज्ञा प्रतिष्ठानले अब चाहिँ सबैको साझा नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने एउटा नारा, अत्यन्तै सिम्पल सामान्य सहज नारा हामीले बनाएको छौँ कि सबैको प्रज्ञा प्रतिष्ठान। सबैको प्रज्ञा प्रतिष्ठान भन्नुको तात्विक अर्थ चाहिँ के छ भने, योभन्दा अगाडि लगभग नेपालमा रहेका सबै जाति, सबै समुदाय, सबै भाषाभाषीहरूले नेपाल प्रज्ञा प्रतिष्ठानलाई साझा अथवा हाम्रो आफ्नो भन्ने सोच अथवा त्यो बोध गर्दैनथे। अब चाहिँ सकिएछ भने सबैको नेपालको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको त्यो जुन एउटा सीमाभित्र बसेका नेपालीहरू छन् ती सबैको नेपालीहरूको साझा थलो बनाउने हाम्रो पहिलो योजना। अब यसमा कति सकिन्छ, हाम्रो कार्यकाल त 4 वर्षको हो, 4 वर्षको कार्यकालमा कति सकिन्छ त्यो एकदम कोसिस गर्ने। सबैको प्रज्ञा प्रतिष्ठान भनेको तपाईँको भनिहालौँ, यो देश चाहिँ लगभग 68 को जनगणना अनुसार लगभग सरकार संस्थाहरूको त अझै त्योभन्दा आँकडा बेसी छ, तर नेपाल सरकारले गरेको 2068 को सेन्सस अनुसार यो देशमा 123 भाषा छन् भनिन्छ, होइन, अनि झन्डै 125 भन्दा बेसी जाति छन् भनिन्छ। अब नेपाल प्रज्ञा प्रतिष्ठान चाहिँ के हो भने,
यी सबै भाषाका सबै जातिका साझा थलो हो र यसलाई साझा थलो बनाउने पहिलो योजना नै यही छ मेरो। साझा थलो बनाउने जुन एकदमै नयाँ जस्तो मतलब सबैले अपूर्णत्व हुने सबैले बोध गरे खालको अभियान भन्नुभएको छ, त्यसको लागि चाहिँ कुन माध्यमबाट अघि बढ्दाखेरि अलिकति परिणाममुखी होला, जस्तो भाषा जीवन हो भन्ने कुरा पनि गरिन्छ, कुन माध्यमबाट जस्तो पछिल्लो समय अब कविता हो एकदमै। अब कुन माध्यमको कुरा गर्नुभयो, यो योजना जुन एउटा योजना भन्दा पनि भने कुनै संस्थालाई अथवा कुनै भनौँ न कुनै खालको एउटा संस्थालाई भन्नुहोस् अथवा कुनै पनि उसलाई एउटा योजनाबद्ध रूपले अगाडि बढाउनुभन्दा अगाडि मानिसको दिमागमा एउटा मतलब एउटा परिकल्पना हुन्छ क्या, यसरी गर्नु गर्दा राम्रो होला, यसरी गर्दा राम्रो होला। सबैको साझा नेपाल प्रज्ञा प्रतिष्ठान बनाउने एउटा परिकल्पना भित्रैबाट अब धेरै योजनाहरू खाका कोरिन्छ। त्यसमध्येमा तपाईँले ठ्याक्कै राष्ट्रिय कविता महोत्सवको कुरा गर्नुभयो, कुन विधिबाट अथवा कुन माध्यमबाट भने पहिलो कुरा त नेपाल प्रज्ञा प्रतिष्ठान भनेको भाषा साहित्य होइन, समाजशास्त्र संस्कृति यो देशभरिका आम संस्कृतिहरू सबै संस्कृतिहरू होइन दर्शनशास्त्रहरू यी सबैको अभ्यास गर्ने ज्ञानको अभ्यास गर्ने ज्ञानको बहस विमर्श गर्ने थलो हो यो। त्यसले गर्दा भाषा साहित्यकै माध्यमबाट नै हो हामीले काम गर्ने। त्यसले गर्दा नेपाल प्रज्ञा प्रतिष्ठानले अब वर्ष तपाईँले जुन एउटा के अरे राष्ट्रिय कविता महोत्सवको सङ्केत गर्नुभयो, यो सम्भवतः तपाईँले बजारमा भनौँ न प्राज्ञिक अथवा साहित्यिक बजारमा सामाजिक सञ्जालहरूमा सुनेकै कुराहरू गर्नुभएको होला, त्यहाँ सुनेरै गर्नुभएको होला। एउटा माध्यम त्यो पनि हो, जस्तै हरेक वर्ष यो प्रज्ञा प्रतिष्ठानले असार 9 गते गर्ने राष्ट्रिय कविता महोत्सव लाई हामीले अहिले नयाँ ढङ्गले गर्दैछौँ, त माध्यम त्यो पनि हो, सबैको साझा थलो बनाउने एउटा माध्यम त्यो पनि हो। किनभने अहिलेसम्मको दशकौँसम्म यसको नेपाल के अरे ऊ राष्ट्रिय कविता महोत्सव जो यो प्रज्ञा प्रतिष्ठानले गर्थ्यो नि यो एउटा इतिहास बनिसकेको ऊ छ के अरे एउटा यो कार्यक्रम हो, यसलाई हामीले नयाँ ढङ्गले हामीले यसपल्टदेखि हामीले सोचिरहेछौँ र त्यो अब हामीले सूचना पनि जारी गरिसकेका छौँ कि पहिले यसलाई राष्ट्रिय कविता महोत्सव भनिन्थ्यो तर त्यसलाई प्रतियोगितात्मक ढङ्गले भनिन्थ्यो, राष्ट्रिय कविता भनिन्थ्यो राष्ट्रिय कविता महोत्सव भनिन्थ्यो तर त्यो एकलभाषी थियो कि हामीले बोलिराखेको यो बोलीचालीको भाषा कामकाजको भाषाको मात्रै कविताहरू माग गरिन्थ्यो। अब अहिले चाहिँ हामीले के गर्दैछौँ भने असार 9 गते नेपालभरि बोलिने जति भाषा छ जुन जुन भाषामा साहित्य लेखिन्छ जुन जुन भाषामा कविता लेखिन्छ ती सबै भाषाका कविताहरूलाई आह्वान गरेका छौँ, त्यसरी मात्रै राष्ट्रिय हुन्छ भन्नु खोजेको हामीले। राष्ट्रिय भनेपछि एकल भाषीले मात्रै राष्ट्रिय हुँदैन, राष्ट्रिय बनाउनुको लागि सबै भाषाभाषीलाई समेट्न सक्नुपर्छ र बिचमा कविता भयो अनि महोत्सव फेरि गर्ने सबै भाषाभाषीका कविहरू आएपछि मात्रै त्यो महोत्सव हुन्छ, उत्सवबाट नै त्यो महोत्सव हुन्छ भनेर नि हामीले असार 9 गते चाहिँ हामीले सबै भाषाभाषीका कविहरूलाई बोलाएर कविताहरूलाई बोलाएर जति जति उपलब्ध हुन्छ तिनीहरूलाई हामीले यहाँनिर सामेल गरेर एउटा महोत्सवको रूपमा हामीले गर्दैछौँ। त्यसले गर्दाखेरि यसले नयाँ कुरा के भएछ भने पहिलो त सुरु पहिला गरिएको चाहिँ इतिहासमा गरियो नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको इतिहासको ऐतिहासिक त्यो जुन एउटा कविता गोष्ठी थियो त्यसले प्रतियोगितात्मक ढङ्गले गरिन्थ्यो, प्रतियोगितात्मक ढाँचा हामीले रोकेको छौँ, अब त्यसलाई महोत्सव बनाउनुको लागि प्रतियोगितात्मक ढाँचाले रोक्नुपर्ने अवस्था आउँछ। अर्को कुरा राष्ट्रिय बनाउनुको लागि सबै भाषाभाषीलाई आमन्त्रण गर्नुपर्छ, यसले गर्दाखेरि के हुन्छ भने तपाईँको धेरैले आलोचना पनि यो एकदम राम्रो प्रश्न गर्नुभयो अहिलेको मैले उत्तर दिनुपर्ने प्रश्न के हुन्छ भने कतिले चाहिँ के भन्दछन् त्यत्रो ऐतिहासिक रूपले चाहिँ स्थापित भइसकेको प्रतियोगितालाई रोक्ने भन्ने पनि छ एउटा बुदा होइन,
उहाँहरूलाई के थाहा छैन भने नेपाल प्रज्ञा प्रतिष्ठान प्रतियोगिता गर्ने कविहरूलाई भिडाउने लडाउने संस्था होइन। कविहरूलाई लडाउने भिडाउने अब स्थानीय सरकार प्रशस्त अब सङ्घीय गणतन्त्र नेपाल हो नि त, स्थानीय लेभलमा गर्ने हो, होइन 1 लाखको पुरस्कार राखे पनि हो, 5 लाखको पुरस्कार राख्यो भने सकिन्छ भने 10 लाखको पुरस्कार कविहरूलाई, प्रथम हुने कविलाई 10 लाखको पुरस्कार दिउँ न, त्यो स्थानीय लेभलमा गर्ने हो। तर नेपाल प्रज्ञा प्रतिष्ठान चाहिँ कविहरूलाई लडाउने संस्था होइन, कविहरूलाई चाहिँ कविता लेख्ने माहौल निर्माण गर्ने संस्था हो यो। यसरी बुझ्न म आह्वान गर्छु, यसरी बुझ्न आग्रह गर्छु मानिसहरूलाई, जसले हामीलाई यो नेपाल प्रज्ञा प्रतिष्ठानले अहिलेसम्म गरिराखेको राष्ट्रिय कविता महोत्सवलाई प्रतियोगितात्मक ढाँचा तोडेर गलत गर्यो भन्छन् नि, उहाँहरूले जवाब के छ भने नेपाल प्रज्ञा प्रतिष्ठान भनेको फेरि पनि भन्छु म अमुक अमुक कविहरूलाई ल्याएर भिडाउने ठाउँ होइन, भाले जुदाई गर्ने ठाउँ होइन, यो चाहिँ माहौल निर्माण गर्ने छ, लेख्नको लागि माहौल सिर्जना गर्ने थलो र सबैलाई समेट्ने थलो हो। मातृभाषा कविता गोष्ठी भनेपछि त्यो पनि मातृभाषाको मात्रै हो नि त, राष्ट्रिय त भएन नि त, राष्ट्रिय बनाउनुको लागि सबै भाषा हुनु परेन, होइन, राष्ट्रियको लेभलमा विकास हुनुको लागि नेपालमा जे जति भाषा भाषीहरू छन् ती सबैको सामेल, ती सबैले सामेल गर्न सक्नु पऱ्यो नि त। मातृभाषाको एउटा फ्याकल्टी छ अवश्य छ, तर त्यो मातृभाषाको मात्रै भयो नि त, होइन, तर राष्ट्रिय त्यो पनि महोत्सव गर्नुको लागि के गर्नुपर्छ, सबै भाषालाई आह्वान गर्नु पऱ्यो, त्यो गरिएको छ अहिले। प्रश्न आइराखेको छ त, प्रश्न आइरहेको छ, यो चाहिँ यो प्रश्न आएको छ, यसको सामना पनि गरिँदैछ सरी है एकछिन। परम्परा तोड्नु पहिलो कुरा परम्परा कस्तो हो भन्ने बुझ्नुपर्छ, दोस्रो कुरा परम्परा तोड्नु नै गलत हो त, त्यसो भए गलत हो भने राजतन्त्र तोड्नु गलत थियो, परम्पराको नाममा हरेक कुरालाई अङ्गीकार गर्दै नै अगाडि बढ्न सकिन्छ भन्ने हो त, समाज त विकसित दिशातिर जान्छ, समाजको चेतनाहरू विकसित दिशातिर जान्छ, पछाडि फर्किँदैन नि त समाज, त्यसो भए परम्पराको नाममा यो चाहिँ अत्यन्तै सुन्दर थियो, ऐतिहासिक थियो, किन तोडेको भनेर प्रश्न गर्ने हो भने त राजदरबार थियो नारायण हाइटीमा 250 वर्षको, त्यसले किन तोड्यो त जनताले, ठिकै थियो होला त, किन तोड्यो भने समाज अगाडि बढ्छ नि त, पछाडि फर्किँदैन। त्यस्तै यो कम्पिटिसनको नाममा, प्रतियोगिताको नाममा पनि जे परम्परा स्थापित भएको थियो यो गलत थियो भन्ने हो, मैले अघि नै भनिसकेँ यसको उत्तर कि नेपाल प्रज्ञा प्रतिष्ठानले कविहरूलाई भिडाउने ठाउँ होइन नि त, माहौल सिर्जना गर्ने थलो, अब सारा भाषाभाषीका कविहरूलाई बोलाएर उहाँलाई ल लेख्नुहोस् भनेर माहौल सिर्जना गर्ने र म उहाँहरूलाई म ऊर्जा दिने हो नि त, यो त हामीले त यो ठाउँ त ठाउँ दिने हो, ऊर्जा दिने हो, त्यसले गर्दाखेरि परम्परा नतोड्ने नाममा तपाईँको एकदमै जड परम्परावादी मात्रै भएर हुँदैन, समाजलाई अगाडि बढ्न, समाज रूपान्तरणको लागि, समाजको चेतनालाई अझै अगाडि बढाउनको लागि यस्ता संस्थाहरूले केही रूढ खालका परम्परालाई तोड्नु पनि पर्छ, त्यसैको चाहिँ आलोचना आइराखेको होला। पहिलो दोस्रो तेस्रो गर्ने जुन प्रतिस्पर्धा गर्ने भन्ने कुरा छ नि, अब अहिले सबैतिर त प्रतिस्पर्धा राम्रो पनि हो भन्ने खालको हुन्छ, त्यो प्रतिस्पर्धा नहुँदा त फेरि भुते एक खालको अलिकति भनौँ न बुझेँ, तपाईँले भन्ने कुरा मैले बुझिसकेँ, प्रतियोगिता चाहिन्छ तर नेपाल प्रज्ञा प्रतिष्ठानले प्रतियोगिता गर्ने होइन भनेर प्रश्न एक उत्तर दिइसकेँ मैले, प्रतियोगिता अब स्थानीय लेभलमा गर्ने हो, होइन, नगरपालिका छ, प्रदेशहरू छ, गाउँपालिका छ, वडापालिकाहरू छ, वडाहरू छन्,
तर यो चाहिँ प्रतियोगिता गर्ने ठाउँ होइन. मैले किन भनेको भने सबैको साझा थलो हुनाले यहाँ चाहिँ निकृष्ट पनि उत्कृष्ट पनि फर्स्ट पनि सान्त्वना पनि सबैको साझा थलो हो नि त. यहाँ त मैले त माहौल सिर्जना गर्ने हो नि त. त्यसले गर्दाखेरि यो प्रतियोगिता हुनु हुँदैन होइन, हुनुपर्छ होइन. तर यो सेक्टर जुन यो क्षेत्र छ, यो जुन एउटा यो केन्द्र छ प्रज्ञा, यो केन्द्र चाहिँ सबैको साझा थलो हुनाले त्यसो भए तपाईँको ऊ के अरे यो कवितामा मात्रै किन, उपन्यासको पनि प्रतियोगिता चाहियो होला, आख्यानको पनि प्रतियोगिता चाहियो होला होइन. यो चाहिँ कस्तो भने प्रतियोगिता गर्ने थलो भन्दा पनि अध्ययन अनुसन्धान बहस विमर्श गर्ने प्राज्ञिकहरू प्राज्ञिक व्यक्तिहरू प्राज्ञहरू आएर यहाँ बहस विमर्श गर्ने थलो, अध्ययन अनुसन्धान गर्ने, समाज उत्खनन गर्ने थलो हो नि त यो त, समाज उत्खनन गर्ने थलो. त्यसले गर्दाखेरि त्यो चाहिँ परम्परालाई तोडिएको भन्ने भान भयो मानिसहरूलाई. तर तोडिएको भन्नाले कस्तो भने प्रतियोगिता मात्रै नराखिएको हो, कविताहरू त सबै आह्वान गरिएको हो. झन् मलाई चाहिँ के लाग्छ भने यो हामीले गरेको यो निर्णय नेपालका यो क्षेत्रसँग आबद्ध यो क्षेत्रलाई मध्यनजर गरेर बस्ने सबै कवि लेखकहरू त्यो जुन एउटा माहौल छ नि बाहिर, जुन एउटा ठुलो माहौल छ नि, त्यो सारा माहौलले सहर्ष स्वीकार गरेर यो निर्णयलाई त वाह वाह गर्नुपर्ने हो. तर केही यस्ता मानिसहरू छन् जसलाई हामीले गरेको कुनै पनि राम्रो सुन्दर काम पनि पस्दैन. तर पस्दैन भन्दैमा कुनै मानिसहरूको लागि, कुनै एउटा अमुक मानिसहरू होइन, उहाँहरूको लागि भनेर, उहाँहरूकै लागि मात्रै परम्परा थामिराख्ने त कुरा आउँदैन. उहाँहरूले कतिपय मानिसहरूले आलोचना गर्छन् तर हामीले यो पनि हेक्का राख्नुपर्छ कि आलोचना गरेको भन्दा ठुलो माहौल समर्थक पनि हुन्छन्. हामीले त आलोचकलाई मात्र होइन समर्थकलाई पनि हेरेर काम गर्नुपर्छ. त्यसले गर्दाखेरि अलिकति यो आएको हो. अब अर्को कुरा, तपाईँलाई केही आलोचना अर्को सेक्टरमा पनि आएको छ कि कुलपति धेरै डुल्छ, भ्रमणहरू गर्छ, कुलपतिले चाहिँ प्रज्ञा परिषदका सदस्यहरू लिएर बाहिर जान्छ, कर्मचारीहरू लिएर जान्छन् भन्ने पनि आक्षेप आइरहेछ. र यो पनि के भने उहाँहरूले नबुझेको कुरा क्या, किनभने मैले परम्पराहरू तोड्दै नयाँ भिजनहरू ल्याइराखेको छु, त्यसले गर्दा यो कुरा पस्दैन. र नयाँ कुरा जे गरिन्छ त्यो विवादित पनि हुन्छ, विवादित पनि हुन्छ, सबैले नपस्न सक्छ नि त, सबै एउटै धारणाका एउटै दृष्टिकोणका हुँदैनन्. कि अहिले मैले के भन्दैछु भने कुलपतिदेखि लिएर हाम्रो प्राज्ञ परिषदका सबै 11 सदस्यहरू जो अगाडि योभन्दा अगाडि के गर्थे भने यो कोमलादिको विशाल भवनमा आफ्नो आफ्नो च्याम्बरमा बसेर जागिर खान्थे, 4 जागिर खान्थे. अब हामी च्याम्बरमा बसेर जागिर मात्रै भत्ता मात्रै खाने प्राणी होइनौँ. हामीले स्थलगत अध्ययन गरेर समाजलाई बुझेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब हामी डुल्नुपर्छ, हामी हिँड्नुपर्छ, हामी हिँड्नुपर्छ. त्यो चाहिँ हो नि त हाम्रो जिम्मेवारी. नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ साँच्चैको समाज बुझ्नुपर्ने चाहिँ ठाउँ चाहिँ अथवा त्यो केन्द्र चाहिँ यो हो. त्यसले गर्दाखेरि त्यसले गर्दा चाहिँ 11 प्राज्ञ परिषदका सदस्यहरू अब हामी समय सन्दर्भ अनुकूलता सबै कुराहरू लिएर हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको समाज बुझ्दै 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 समाजको स्थलगत अध्ययन गर्दै गर्दै हिँड्दैछौँ. हामी अब भ्रमण नगर्ने होइन, अब भ्रमण बेसी गर्नुपर्छ. तर भ्रमण पनि खालि पर्यटनको चाहिँ सैर गर्ने होइन, त्यो मात्रै होइन, समाज बुझ्दै हिँड्ने हो. यो देशका प्राज्ञ भन्ने मानिसहरूले यो देशको समाजै बुझेका छैन. र यो देशको साँच्चै समाजको संरचना, समाजको तल रुट नबुझे मान्छेहरू यो देशको प्राज्ञ हुनै सक्दैन. नयाँ कुरा, नयाँ इम्प्लिमेन्टेसनको प्रक्रियामा छौँ हामी, यो हाम्रो ऊ के अरे नयाँ कार्य समिति. र यसैको सिलसिला अनुसार, यसैको क्रम अनुसार अस्ति भर्खरै एउटा ठुलो आलोचना आइरहेछ कि मलाई कुलपतिले चाहिँ
आठ आठ जना प्रज्ञा परिषद का प्राज्ञ परिषद सदस्य लगे रारा में भिजिट कर गए वहाँ था हमी भिजिट मत कर गए तब को सुर्खेतदी कालीकोट सरी सुर्खेतदी दैलेख दैलेख तो दुल्लू दुल्लू तो कालीकोट जुमला सिंजा प्रत्येक समाज बुझ्ते हिड़क हमी रंतिम में रारा में गए नेपाल प्रज्ञा प्रतिष्ठान को इतिहास में पहिलोचोटी प्राज्ञ परिषद सदस्य को बैठक राखे मैं त्यहाँबाट राराबाट मैले नेपाल प्रज्ञा प्रतिष्ठान को पांच बुदे रारा घोषणा पत्र जारी गरेको छु मैले र अब हामी त्यही रारा में घोषणा गरेको पांच बुदे रारा घोषणा पत्र टेकेर हामी यो नेपाल प्रज्ञा प्रतिष्ठानलाई हाँक्दै छौं हामी यो आलोचना को विषय मात्र होइन नि त क्रिएटिभिटी को कुरा पनि हो प्राज्ञहरुको जिम्मेवारी को कुरा पनि हो कि कतिपय मानिसहरुलाई के अहिलेसम्म के मात्रै थाहा थियो भने नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरु भएपछि त्यो च्याम्बरमा बसेर महिनाको जागिर मात्रै खाने तलब भत्ता मात्रै बुझ्ने त्यस्तो हुँदैन अब नेपाल प्रज्ञा प्रतिष्ठान अब अघि पनि मैले भने समाज उत्खनन गर्दै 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 हामी देशैभरि डुल्छौँ अब हामी हाम्रो जिम्मेवारी हो नि त किनभने हामी त संयोजक हौँ हामी यो देशको सांस्कृतिक संयोजक हौँ हामी सांस्कृतिक दूत हौँ हामी सांस्कृतिक सेतु हौँ हामी सोलुको मानिसले पनि त नेपाल प्रज्ञा प्रतिष्ठान छ भन्ने जानकारी राख्नु पर्दैन सोलुका शेल्पाहरूले मैले भन्दैछु अहिले भन्दैछु कि साझा अथवा सबैको नेपाल प्रज्ञा प्रतिष्ठान भन्नुको अर्थ सोलुको शेर्पाले पनि थाहा पाओस् कि त्यहाँ हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान छ कमला देवल कैलालीको थारूले भनोस् कि यो नेपाल प्रज्ञा प्रतिष्ठानको गेटमा आएर उसलाई गर्व लागोस् कि यो मेरो पनि नेपाल प्रज्ञा प्रतिष्ठान होस् कर्णालीको जनताले भनोस् नेपाल प्रज्ञा प्रतिष्ठान अब चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान हुँदैछ यही हो मेरो सबभन्दा ठुलो योजना यसको नेपाल प्रज्ञा प्रतिष्ठानको एकदमै गौरवपूर्ण संस्था यसको जिम्मेवारी पनि उत्तिकै महत्त्वपूर्ण छ गुण छ र अब एक दुईवटा कुरा गर्दाखेरि जस्तो अब केही परिवर्तनहरू केही नयाँ कामहरू संस्कृति मन्त्रालयमा पनि देखिएको छ सबैले अनुमति गरेको छ र साझा नेपाल बनाउने जुन कुरा छ त्यसको लागि अपनत्व मतलब सहकार्य गर्ने समन्वय गर्ने सन्दर्भमा मन्त्रालय अरू निकाय पनि होला नि त्यसको अब अहिले संहिता अभ्यासको हामी दोस्रो चुनावको कार्यकालमा छौँ त्यसमा केही अप्ठ्याराहरू नीतिगत यस्ता केही छन् कि सबैभन्दा अप्ठ्यारो दुईवटा कुरा आउँछ बहिनी पहिलो कुरा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा आइसकेपछि मैले कतिपय ठाउँमा भनेको छु मन्त्रीहरूलाई पनि भनिरहेको छु म जागिर मात्रै खान गएको होइन म काम गर्न गएको चार वर्ष केही न केही काम गर्न गएको त्यसले गर्दाखेरि काम गर्नको लागि के चाहिन्छ भने बजेट चाहिन्छ बजेट को उपलब्धता कम छ नेपाल प्रज्ञा प्रतिष्ठानमा मैले मन्त्रीज्यूलाई हाम्रो संस्कृति मन्त्रीज्यूलाई पनि भर्खरै पनि भेटेर अहिले पनि तपाईँहरूसँग भेट हुनुभन्दा अगाडि जस्ट आधी घन्टाबाट भन्दा अगाडि म मन्त्रालयबाटै आएको अब बजेटको उपलब्धता के छ म काम गर्न गएको बजेट दिनु पर्यो भनेर भनेको छु तर अब बजेटको हिसाबले हेर्ने भने अब यो नेपाल प्रज्ञा प्रतिष्ठान मात्रै होइन संस्कृति मन्त्रालय मात्रै होइन देशै अहिले लगभग अलिकति मन्दीमा छ त्यसले गर्दाखेरि त्यो कुराहरूको एउटा अलिकति सीमितता छ एउटा अलिकति गाह्रो काम हुने अर्को दोस्रो कुरा चाहिँ दोस्रो सबभन्दा बाधा अडचनको कुरा चाहिँ जो तपाईँले कति राम्रो प्रश्न गर्नुभयो सङ्घीय गणतन्त्र नेपाल भइसकेपछिको अप्ठ्यारोपना के हो भनेर जुन भन्नुभयो नि सङ्घीय गणतन्त्र नेपाल भइसकेपछि पनि सबभन्दा ठुलो अप्ठ्यारो बाधा चाहिँ सङ्घीय गणतन्त्र नेपालको विरुद्धको चेतना हो त्यो मनोविज्ञान अहिले पनि छ अहिले पनि सङ्घीय गणतन्त्र नेपाल बनेको होइन दशकौँ बितिसक्यो पन्ध्रौँ सोह्रौँ वर्ष बितिसक्यो र पनि अझै पनि सङ्घीय गणतन्त्र नेपाल नरुचाउने अथवा त्यो नबुझ्ने मनोविज्ञान त्यो चेतना पछौटे चेतना अझै पनि नेपालमा समावेश छ अझै पनि हामी सँगसँगै छ त्यो सँगसँगै बाँचिरहेको छ त्यसले
हामीलाई नयाँ काम गर्न दिदैन अहिले जे जति आलोचना आइराखेको छ नि हामीमाथि जे जति आक्षेपहरू आएको छ दुईवटा बिन्दुबाट आएको छ एउटा संघीय गणतन्त्र नेपालको मूल्य नबुझ्ने अथवा रूपान्तरण नबुझ्ने अर्को चाहिँ जहाँ जसले जे काम गरिरहेछ त्यो सेक्टर चाहिँ त्यसको आधिकारिक पर्सन हामी मात्रै हौँ भन्ने यो दुईवटा चेतना छ क्या यहाँ नेपालमा खास गरी नेपाल प्रज्ञा प्रदर्शनले लिएर चाहिँ पहिलो कुरा चाहिँ नयाँ काम गर्न जो खोजिएको छ त्यो आलोच्य बनेको कारण चाहिँ नयाँ चेतना नवीन चेतना नबुझ्ने मनोविज्ञान त्यो संस्कार त्यो संस्कृति पछौटेपन संस्कृति दोस्रो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान चाहिँ केही सर्टेन मानिसको मात्रै हो है उनीहरूले मात्रै काम गर्नु पाउनुपर्छ भन्ने एउटा त्यो दृष्टिकोण यो दुईवटा दृष्टिकोणले अलिकति बाधा व्यवधान पुर्याउँछ र अर्को कुरो चाहिँ नयाँको काम गर्दाखेरि बजेट हो त्यो बजेटको अलिकति अहिले समस्या छ तरै पनि अब मैले धेरै ठाउँमा भन्दैछु चार वर्ष कार्यकालमा म काम गर्न गएको हो बजेट पाउनुपर्छ मैले काम गरेर देखाउँछौँ हामी यो नयाँ कार्य समितिले काम गरेर देखाउँछौँ मन्त्रालयमा भनेको छु विभिन्न ठाउँमा भनेको छु केही न केही अब आशा छ गर्छौँ हामी संस्थाको संरचनाको कुराहरू के जस्तो पछिल्लो समयमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ सङ्ग्रहालय बनाउने कुरा किराँत विश्वविद्यालय संस्कृत विश्वविद्यालय यस्तो संस्थागत संरचनाहरूको सन्दर्भमा पनि केही योजना अथवा थप प्रभावकारी कदम चाल्ने तयारी गर्नुभएको छ होइन सङ्ग्रहालय महाकवि लक्ष्मीप्रसाद देवकोटाको त सङ्ग्रहालय अलरेडी छ होइन त्यो हामीभन्दा अघिल्लो कार्य समितिले नै खडा गरेर गएको हो तर त्यसलाई चाहिँ अलिकति के छ भने म पनि त्यो आइसकेपछि महाकवि लक्ष्मी देवकोटाको सङ्ग्रहालयमा दुईचोटि म त्यहाँ गएर त्यसको चाहिँ अवलोकन हुनु त यद्यपि अलिक समयको अभावले गर्दाखेरि धेरैचोटि जानु पाएको छैन तर त्यहाँ चाहिँ के छ भने समस्या सङ्ग्रहालय त बन्यो तर त्यो सङ्ग्रहालय जस्तो छैन त्यो तपाईँको हेर्दाखेरि बाहिरबाट चाहिँ सङ्ग्रहालय छ भित्र सङ्ग्रहालय छ त्यो चाहिँ हेर्दाखेरि त्यो तपाईँको बिल्डिङ मात्र देखिन्छ भित्र सङ्ग्रहालय भनेपछि सङ्ग्रहालयमा हुनुपर्ने वस्तुहरू अथवा सामग्रीहरू छैन लगभग खाली छ त्यो त्यसले गर्दाखेरि म आउनु साथै महाकवि लक्ष्मीप्रसाद देवकोटाका छोरा हुनुहुन्छ पद्मप्रसाद देवकोटा उहाँसँग मैले दुईचोटि मिटिङमा बसेको छु उहाँलाई मैले आग्रह गरेको छु तपाईँसँग भएका देवकोटा महाकवि देवकोटासँग सम्बद्ध सामग्रीहरू जे जे छ कृपया दिइदिनुहोस् हामीलाई किनभने महाकवि लक्ष्मी देवकोटाको लागि सरकारले यत्रो खर्च गरेको छ अब तपाईँहरूले सामग्री दिएर यसलाई सङ्ग्रहालय जस्तो बनाइदिनुहोस् यसलाई पुरै चाहिँ परिपूर्ति गरिदिनुहोस् सङ्ग्रहालय भनेर मैले दुईचोटि उहाँसँग चाहिँ छलफलमा बसेको छु उहाँ सकारात्मक हुनुहुन्छ अब योभन्दा अगाडिको कार्य समितिले उहाँसँग कसरी बस्नुभयो होइन त्यो सामग्रीहरू उहाँले किन दिनुभएन त्यो मलाई थाहा छैन तर मैले चाहिँ दुईचोटि उहाँलाई आग्रह राख्दाखेरि उहाँले राम्रो चाहिँ सकारात्मक जवाब दिनुभएको छ तर उहाँ अहिले विदेश हुनुहुन्छ विदेशबाट आएर फेरि पनि म तपाईँहरूसँग बस्छु म एकदम सकारात्मक छु तपाईँहरूको टिमसँग म सकारात्मक छु म जे जति मसँग भएको उपलब्ध सामग्रीहरू दिन्छु भनेको छ भन्नुको अर्थ के भने सङ्ग्रहालय त बनियो निकै अगाडि बनेको तर यहाँ के देखिन्छ भने सङ्ग्रहालय चाहिँ बनियो बिल्डिङ मात्रै बनाउनेतिर गइयो क्या त्यो बिल्डिङ मात्रै बनाउने मतलब त्यो हुटुटी भयो त्यो सङ्ग्रहालय भने त भित्रको तत्त्व हो नि त सङ्ग्रहालयलाई सङ्ग्रहालय निर्माण गर्ने भनेको सान्दर्भिक भित्रको सान्दर्भिक अथवा त्यो व्यक्तिसँग सम्बन्धित वस्तुहरू तत्त्वहरूको सङ्ग्रह हो नि त कि त्यहाँ मानिसहरूले भोलि गएर अवलोकन मात्र होइन त्यहाँबाट शिक्षा प्राप्त गरून् अध्ययन गरून् त्यहाँ गएर सब के अरे देवकोटा बारेमा अनुसन्धान गरून्
ती सबै कुराहरू छैन, एउटा कुरा त्यो भयो। अब जस्तो अब तपाईँले भन्नु विश्वविद्यालयहरूको कुरा, त्यो विश्वविद्यालयहरू जस्तो अहिले रैथाने विश्वविद्यालय को एउटा कार्य समिति नै ऊ गरेको छ, के अरे गठन गरेको छ मन्त्रालयले, सुदन किराँती मन्त्रीको मन्त्रीज्यूको चाहिँ अध्यक्षतामा उहाँको पहलकदमीमा अब हिन्दू विश्वविद्यालयको कुरा आएको छ, पशुपति विश्वविद्यालयको कुरा आएको छ, रैथाने विश्वविद्यालय छ, त्यो रैथाने विश्वविद्यालय अन्तर्गत किराँत विश्वविद्यालय आउँछ, विभिन्न आउँछ। यी विषयमा चाहिँ अब यो नीतिगत निर्णय गर्ने त मन्त्रालय हो, त्यसलाई चाहिँ त्यो कार्य समितिमा बसेर अथवा अध्ययन समितिमा बसेर छलफल गरेर होइन कसरी त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ, कसरी इस्टाब्लिस गर्न सकिन्छ भन्ने बहसहरूमा चाहिँ हामी इन्भल्भ छौँ र हुनुपर्छ हामी। अन्तिममा एउटा मात्रै, जस्तो अब यो नेपालमा कुनै एउटा वर्ग समुदाय यस्तो पनि छ जसको चाहिँ अब उच्च शिक्षा हासिल नगर्नु नसकेको अवस्था, जसले आफ्नो समाज भाषा वेशभूषा अब अध्ययन त के संरक्षणै गर्न नसकेको नपर्मुख अति सीमान्तकृतहरू पनि उहाँहरूले कसरी भनौँ न त्यस्ता कुराहरू संरक्षण गर्न जान्न, अथवा नेपाल प्रज्ञा प्रतिष्ठानले अहिलेसम्म त्यसको लागि कस्तो खालका पहल कदमीहरू चालेका छन् त के सुझाव दिनुहुन्छ? यो एकदमै महत्त्वपूर्ण प्रश्न, यो म यो प्रश्नको विषयमा यति छोटो अवधिमा केही भन्न सकिँदैन, तैपनि साङ्केतिक रूपले यो त लामो चाहिँ घन्टौँ बहस गर्नुपर्ने विषय हो तपाईँको। यस विषयमा सीमान्तकृत जातिहरूको लोपोन्मुख भाषाहरू छन्, मेरो चाहिँ कस्तो भने यो नेपाल प्रज्ञा प्रतिष्ठानमा रहिन्जेलको चार वर्षको अवधिमा मेरो चासो बेसी चाहिँ बढी चाहिँ त्यतातिर नै हुनेछ। म धेरै भाषाकै काम गर्नेवाला छु अब यतिखेर, यहाँ हाम्रो कार्य समितिले भाषाकै कामलाई अलिकति बेसी जोड दिनेछ। कि भर्खरै म पाँच थर हुँदै आएको, मेरो भिजिट पाँच थरको थियो, पहिला राराबाट आएर धरान गएँ, धरानबाट आएँ, फेरि पाँच थर गएँ, पाँच थरबाट आएँ। पाँच थरको भिजिटमा पनि यो प्रश्नहरू आयो धेरै, होइन भाषाको विषयमा के गर्नुहुन्छ त, के गर्न सकिन्छ भने, पहिलो त मैले के भने नेपाल प्रज्ञा प्रतिष्ठानले अघि मैले भने पहिला हरेक भाषाका मानिसहरूलाई सुरुमा माहौल बनाइदिने हो कि, पहिला त माहौल सिर्जना गरिदिने, यहाँ तपाईँको स्थान छ है आउनुहोस् भन्ने हो, अनि त्यो भाषा सम्बन्धीमा हामीले विभिन्न खालको बहस गर्ने हो, विज्ञ समुदायहरू विज्ञ जाने समूहहरूलाई बोलाएर भाषाको विषयमा समस्या के छ, खास गरी भाषाकै लागि नीतिगत काम गर्ने त भाषा आयोग छ, त भाषा आयोगसँग पनि जोडिएर उसँग पनि सहकार्य गरेर अब भाषाको काम गर्ने हाम्रो लक्ष्य चाहिँ छ। एउटा तपाईँलाई उदाहरण दिन्छु, यसको लागि के गर्ने भने, नेपाल प्रज्ञा प्रतिष्ठानले गर्ने भन्दा पनि घचघच्याउने काम र बाटो देखाउने काम गर्छ। तपाईँले म एक दुईवटा उदाहरण चाहिँ अलिक लामो होला, मैले पाँच थरबाट यस्तो चाहिँ बहस कार्यक्रमहरूमा अब म इन्भल्भ भएको कार्यक्रममा भन्दै भन्दै आएँ, अब भाषालाई जगाउने काम नेपाल प्रज्ञा प्रतिष्ठानले निर्देशन गर्छ अथवा बाटो निर्देश गर्छ, तर जगाउने काम स्थानीय सरकारको। त्यसो भए किन स्थानीय सरकार गठन गर्नु पर्यो त, काम चाहिँ सबै नेपाल प्रज्ञा प्रतिष्ठानले गर्ने भए स्थानीय सरकारको चाहिँ कामै केही छैन त। अब स्थानीय सरकार नगरपालिका छ, प्रदेश सरकार छ, नगर सरकार छ, गाउँ सरकार छ, उनीहरूको चाहिँ काम के त, तपाईँहरूले तपाईँहरूको गाउँभित्र तपाईँहरूको नगरभित्र तपाईँहरूको प्रदेशभित्र कतिवटा भाषा छ, कुन कुन लोपोन्मुख छ, कुन कुन लेख्य रूपले एकदम विकसित छ, यो सबै तपाईँहरूले चाहिँ सूची बनाउनु पर्यो, र कसलाई के खालको चाहिँ एउटा चाहिँ मतलब इम्प्यासिस दिएर एउटा इम्पोर्टेन्स दिएर कसलाई चाहिँ के ढङ्गको चाहिँ कार्ययोजनाभित्र पार्ने त्यो गर्नु पर्यो। त्यसलाई चाहिँ हामीले सहकार्य गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले महत्त्व दिएर त्योसँग हामी सहकार्यमा काम गर्न सक्छौँ, एउटा कुरा, पहिलो कुरा एउटा त्यो माहौल बनाउने। तपाईँको एउटा सानो उदाहरण दिन्छु तपाईँलाई, किन हाम्रो भाषाहरू मातृभाषाहरू
होइन अहिले अघि मैले भने नि 123 वटा भाषाहरू मध्येमा कैयौँ लोप भइसकेको अवस्था, कहिले कैयौँ लोपोन्मुख, कैयौँ अलिअलि बाँचेको छ, घिडघिटो बाँचेको, कोही अलिअलि लेख्य रूपमा छ। यो किन भयो त भन्ने एउटा तपाईँलाई सानो एउटा उदा यसपल्टको घटना भन्छु म तपाईँलाई। यसले के सङ्केत गर्छ भने भाषा, एउटा भाषा चाहिँ यति विकसित, जो हाम्रो सरकारको कामकाज संविधानले तोकेको सरकारी कामकाजको भाषा छ नि, जो तपाईँहरूमा जुन भाषामा सम्वाद, यो भाषा चाहिँ यति विकसित, अरू चाहिँ किन तिनीहरूको चाहिँ दशा त्यस्तो भयो त भन्नेमा एउटा तपाईँलाई उदाहरण दिन्छु। यसपल्ट पाँच थरबाट आउँदै थिएँ, एकजना त्यहाँको त लिम्बुवान हो, एकजना लिम्बू वक्ताले के भन्नुभयो भने, उहाँलाई त्यो लिम्बू वक्तालाई एकजना मतलब गैर लिम्बूले प्रश्न गर्नुभयो, तपाईँ भाषा भाषा मातृभाषा मर्यो मर्यो भन्नुहुन्छ, तपाईँको आफ्नो परिवारमै चाहिँ भाषा बोल्नुहुन्न अनि मर्दैन त भनेर प्रश्न गर्नुभयो क्या त्यो लिम्बू वक्तालाई, चाहिँ अगाडि भएको एकजना प्रश्नकर्ताले सोध्नुभयो। उहाँ चाहिँ गैर लिम्बू समुदायका, खस आर्य समुदायका मान्छे हुनुहुन्थ्यो। अनि ती लिम्बू वक्ताले एउटा यस्तो मिठो उदाहरण दिनुभयो कि उहाँले के भन्नु भने, उहाँ डुल्दै जाँदा गाउँमा लिम्बू घरमा पुग्नु भएछ, लिम्बू घरमा एकजना बुढा बाजे हुनुहुँदो रहेछ, अनि बुहारी, अनि सानो नाति, नाति स्कुल पढ्दै गर्ने गरेको सानो, अनि त्यो नातिलाई चाहिँ उहाँको बुहारीले यो नेपाली भाषा, खस नेपाली भाषामा हकारिराखेको रहेछ क्या, मलाई पढ्दैनस् न, स्कुल छिटो जानुपर्ने, तयार हुँदैनस् भन्दै कराउँदै हुनुहुँदो रहेछ। अनि बाजेले के भनेछ भने बुहारीलाई, क्या त्यो नातिको बाजेले, यो मेरो नाति हो कि होइन, हो मेरो नाति होइन कि के हो भनेर सोध्नुभएको छ लिम्बू भाषामा। अनि बुहारीले, तपाईँकै नाति हो किन, मेरो नाति हो किन, यो खस नेपाली भाषामा बोलाउँदैछस्, लिम्बू भाषामा बोला न भनेर। अनि बुहारीको जवाफ अब सुन्नुहोस्, यसले सबै समस्याहरू उजागर गर्छ यही समय, यही चाहिँ डाइलगले। उहाँ बुहारीले के भन्छ भने, म त सबै लिम्बू भाषा जान्दछु ससुरा बा, यसलाई बोल्न पनि सिकाउन सक्छु, यसलाई लिम्बू भाषाबाट हकार्नु पनि सक्छु, माया गर्नु पनि सक्छु, तर मैले गरेर के हुन्छ, एकछिन पछाडि त यसले त अर्को भाषामा स्कुलमा पढ्नुपर्छ, त्यसले गर्दा अर्को भाषामा जो पढ्नुपर्छ उसलाई समस्या हुन्छ भनेर मैले यो भा अहिले यहाँ घरबाट यो भाषा त सिकाउनु पऱ्यो मैले त, उसले त गाह्रो हुन्छ त्यहाँ। अब यसबाट के बुझिन्छ भने, भाषाको सवालमा सबैभन्दा ठुलो यो हाम्रो भाषा भाषाहरू लोप कोही हुने, कोही मरणासन्न हुने, कोही बिस्तारो घिटघिट गुरुले बाँच्दै गरेको, सबभन्दा ठुलो जस भने पनि, सबभन्दा ठुलो अपजस भने पनि राज्य सत्ता हो। किनभने त्यो बच्चाले घरमा मात्रै बोलेर भएन नि त लिम्बू भाषा, स्कुलमा त अर्को भाषा बोल्नुपर्छ, किन स्कुलमा उसकै लिम्बू भाषामा पठन पाठन हुन सकेन, यसमा राज्य सत्ता जोडिएको छ, किन उसले जबरजस्ती अर्काको भाषा बोल्नु पर्यो, दोस्रो भाषा उसले किन सिक्नु पर्यो, राज्य सत्ता जोडिएको छ। त्यसले गर्दा हामीले सबभन्दा अगाडि राज्य सत्ता, त्यही भएर मैले पटक पटक स्थानीय सरकारहरूले गुहार्दैछु, तपाईँहरूले स्थानीय सरकारले पहल गरिदिनु पर्यो, कहाँ कहाँ कुन कुन भाषामा पठन पाठन हुनसक्छ पठन पाठन गर्नु पर्यो, कुन कुन भाषा, अहिले त भाषा पनि तपाईँको के छ भने अर्थतन्त्रसँग अर्थव्यवस्थासँग जोडिने भाषाहरू मात्रै बाँच्छ, त स्थानीय सरकारले कुन कुन भाषालाई अर्थव्यवस्थासँग जोड्नुपर्ने त्यो त हुनु पर्यो नि त, अर्थव्यवस्थासँग जोड्नु पर्यो भनेर मैले आग्रह राख्दै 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 यो मेरो पूर्वदेखि पश्चिम महाकालीसम्म रारासम्मको यो भिजिटमा मैले यसरी आग्रह राख्दा राख्दै आएको छु। हुन्छ, यहाँको जुन साझा नेपाल
सबैले अपनत्व गर्ने नेपाल भन्ने जुन योजना छ, सङ्कल्प छ, त्यसको उपलब्धि चाहिँ सबैजनाले प्राविधिक लेभलदेखि हामी जनस्तरसम्म नै देख्न पाऊँ। अनि आएर फेरि पनि धन्यवाद समय समाजका लागि, शुभकामना। हवस् बहिनी, एबिसी यो च्यानललाई पनि टेलिभिजनलाई पनि धन्यवाद। र अब मेरो त कार्यकाल 4 वर्षको हो, मैले जे जति भने सबै कुरा मैले यसलाई सम्पन्न गर्ने सक्दिनँ नै। किन सक्दिनँ भने 4 वर्षमा धेरै काम गर्न सकिँदैन, तर केही न केही सङ्केत दिएर चाहिँ जाने यो हाम्रो नयाँ कार्य समितिको लक्ष्य छ। त्यसको लागि सबैको, तपाईँहरूको पनि, आम यो जसले मेरो चाहिँ यो अलिकति मेरो 2-4 शब्द सुन्नुहुन्छ उहाँहरूको पनि सहयोगको अपेक्षा राख्दछु। धन्यवाद तपाईँहरूलाई, नमस्कार।